र बाहिरी सुरक्षा पर्दछन्। आन्तरिक सुरक्षा अन्तर्गत चाहिँ यसका क्षेत्रहरू आन्तरिक सुरक्षा र बाहिरी सुरक्षा। आन्तरिक सुरक्षा अन्तर्गत चाहिँ भौगोलिक अखण्डता, सीमाको सुरक्षा, सम्प्रभुताको रक्षा, त्यसरी अर्को राष्ट्रियता कमजोर पार्ने जातीय, भाषिक, धार्मिक, राजनीतिक द्वन्द्वहरूको यथोचित समाधान, शान्ति तथा सुव्यवस्था मार्फत सार्वभौम सत्ताको रक्षा, सैन्य क्षेत्रको सुदृढीकरण, आधारभूत आवश्यकताको व्यवस्थापन, स्रोत साधनको पर्याप्त परिचालन, सुरक्षा निकायको क्षमता सबलीकरण, नयाँ सुरक्षा नीतिको अवलम्बन, जोखिममा परेको क्षेत्रको सशक्तिकरण, सक्रियता सुरक्षा संयन्त्रको निर्माण, कानुन कार्यान्वयन गरेर जनताको जीवधन र स्वतन्त्रताको रक्षा, मानव सुरक्षा र रक्षा, कानुनी राज्यको अवलम्बन, ऊर्जा सङ्कटको व्यवस्थापन, गरिबी निवारण, हिंसा रहित निर्वाचन। त्यसरी अन्तर्राष्ट्रिय वा बाहिरी क्षेत्र अन्तर्गत चाहिँ के पर्छ भनेर गरेको थिएँ। त्यसमा चाहिँ संयुक्त राष्ट्र सङ्घीय बाडापत्रको पालना, अन्तर्राष्ट्रिय बहुपक्षीय क्षेत्रीय द्विपक्षीय नेपालको राष्ट्रिय सुरक्षा प्रणालीको प्रमुख जोखिमहरू चाहिँ देखाइ बमोजिम रहेका छन्। राष्ट्रिय सुरक्षा नीति 2075 सार्वजनिक नहुनु, राष्ट्रिय सुरक्षाको सम्बन्धमा स्पष्ट नीतिको अभाव, अपराधमा राजनीतिकरण र राजनीतिमा अपराधले प्रश्रय पाउनु, सङ्गठित अपराध बढ्नु र दण्डहीनता हुनु, राज्य पुनर्संरचना कठिनाइ हुनु, राष्ट्रिय पुनर्निर्माण कार्य सुस्त गतिमा हुनु, गरिबी निवारण गर्न नसक्नु, खुला सिमाना कायम हुनु, मानव अधिकार र मौलिक अधिकारको ग्यारेन्टी नहुनु, सुरक्षा व्यवस्थापनमा न्यून जनशक्ति रहनु, धार्मिक, जातीय, क्षेत्रीय अतिवाद रहनु, अन्तर्राष्ट्रिय शरणार्थी समस्या रहनु हुनु, अनि सीमा विवाद र छिमेकी राष्ट्रमा घातक हतियार उत्पादन हुनु। त्यसरी यसका समाधानका उपायहरू राष्ट्रिय सुरक्षा नीति सार्वजनिक गरी सबै निकायलाई कार्यान्वयन गर्न प्रतिबद्ध गराउने, त्यसरी पर्याप्त जनशक्ति खटाउने, एकीकरण सुरक्षा मापदण्ड अपनाउने, नागरिक चेतना बढाउने, राष्ट्रभक्तिको भावना जगाउने, सङ्गठित अपराध नियन्त्रण गर्ने र दण्डहीनताको अन्त्य गर्ने, द्रुत गतिमा पुनर्निर्माण र राज्य पुनर्संरचना गर्ने, बेरोजगारी समस्या समाधान गरी गरिबी न्यूनीकरण गर्ने, समतामूलक समाज निर्माण गर्न सबै एकजुट रहने, सुरक्षा व्यवस्थापनमा जनशक्ति व्यवस्थापन गर्ने, देशको सीमा सुरक्षामा कडाइ गर्ने, यति हो यसको छ। त्यसै अन्त्यमा चाहिँ राष्ट्रिय यसलाई टुङ्ग्याउनलाई अन्त्यमा चाहिँ राष्ट्रिय सुरक्षाले मुलुकको हित, नागरिकको जीवधनको रक्षा मात्र नभई सार्वभौम सत्ता, पहिचान र प्रतिष्ठा समेतको संरक्षण गर्दछ। त्यसैले राष्ट्रिय सुरक्षा मार्फत मुलुकको हित रक्षा आजको आवश्यकता हो। यति हो सर। ल धन्यवाद। तपाईको अब समग्रमा ठिक छ औसत आन्सर त समयमा लेखे हो कि होइन त्यो महत्त्वपूर्ण कुरा हो। अनि तपाईको दुईटा पाटो अलिकति कमजोर के भयो भने एउटा चाहिँ बाह्य सुरक्षा मामिलाहरू लेख्नुभयो त्यो पर्याप्त र कोर सुरक्षासँग सम्बन्धित अलिकति भएन होइन। इन्टरनेसनल सेक्युरिटी थ्रेट्स अन्तर्गत चाहिँ तपाईले टेरोरिजम, सङ्गठित अपराध लगायतका जुन मानव तस्करी, जुन क्रस बोर्डर अपराधहरू हुन्छन् नि त्यसले चाहिँ सुरक्षामा थ्रेट पुर्याउने हार्ड सेक्युरिटी मामिलाहरू तपाईँले छुटाउनु भयो त्यसमा। अब संयुक्त राष्ट्रसङ्घको बडापत्रको पालना यिनीहरू भनेको तिनीहरू पनि महत्त्वपूर्णै छ, तर ठ्याक्कै क्रस बोर्डर क्राइमसँग सम्बन्धित र अरू मुलुकको कारणले गर्दा नेपालको सुरक्षामा हुने थ्रेटका कुराहरू चाहिँ छुटाउनु हुँदैन होइन। त्यो एउटा दिनु होला।
अनि अर्को अलिकति यो कन्टेम्पोररी इस्युहरूमा चाहिँ तपाईँले एउटा खाद्य सङ्कट ऊर्जा सङ्कट के लेख्नुभयो। अब क्लाइमेट चेन्जको कुरा आएन है। जलवायु परिवर्तनले सिर्जना गरेको सुरक्षा थ्रेट सबभन्दा ठुलो एउटा थ्रेट छ। यो अघिल्लो पाटोहरूमा भयो भने सुझावको पाटो अलिकति कम भयो तपाईँको, होइन? हुन्छ सर, अर्कोचोटि अब त्यसैले सुधार गर्दा हुनु। सुझावलाई चाहिँ अलिकति इलाबोरेट गर्नुपर्छ। हजुर सर। त्यसरी लेख्नु होला। अनि कतै कतै अलिकति डेड इन्फर्मेसन भनेको पुरानो भइसकेको, जस्तो पुनर्निर्माणलाई तीव्रता दिने भन्ने जरुरी पर्दैन अहिले सुझावमा तपाईँले, होइन? कतिपय तपाईँले पुरानो नोटहरू पढ्दै आउनुभयो होला, अनि तिनीहरू अपडेट नभएको हुनसक्छ है। अब यही टपिक पढ्दाखेरि पनि हामीले कुरा गरौँला यो विषयमा। ल रिताजी सर र भनिहाल्नुहोस् त, अनि हामी प्रवेश गर्छौँ। प्रवेश राखेँ सर मैले। यसमा यसभित्र सन् 1945 अक्टोबर 24 स्थापित संयुक्त राष्ट्रको भूमिका विश्व शासनको रूपमा रहेको हुन्छ। अनि अर्को टपिक्समा विश्व शासनमा संयुक्त राष्ट्रको भूमिका भनेर टपिक्स राखेँ। यस अन्तर्गत संयुक्त राष्ट्र सङ्घको मुख्य उद्देश्य विश्व शान्ति र सुरक्षा कायम गर्नु रहेको हुन्छ। यसका अलावा देखाएका भूमिकाहरू रहेका छन्। त्यसमा यसले सदस्य राष्ट्रहरूबीच विवाद समाधान, मध्यस्थता गर्ने, वार्ता गर्ने र आवश्यक परेका बेला हस्तक्षेप समेत गर्दछ। सदस्य राष्ट्रहरूमा मौलिक हक, मानव अधिकारको संरक्षण, सम्वर्धन, दबाव र सुझाव दिने गर्दछ। अन्तर्राष्ट्रिय सन्धि सम्झौताको उल्लङ्घन गरेमा आइसिजे मार्फत दण्डको भागीदार गराउँदछ। विकासोन्मुख राष्ट्रहरूको आर्थिक सामाजिक विकासका लागि एजेन्डा तयार गर्छ र यस अनुरूप सुझाव र सहयोग गर्दछ। एफएओ, डब्लुबी, युएनडिपी, आइएफसी र आइडिए मार्फत आर्थिक तथा मानवीय सहयोग गर्दछ। अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्था मार्फत सामाजिक सहयोग गर्दछ। हात हतियार नियन्त्रण गर्ने स्वतन्त्र राष्ट्र निर्माण गर्नमा पहल गर्दछ। विश्व शान्ति र विकासका लागि आवश्यक पहलहरू गर्ने गर्दछ। समग्रमा कम विकसित राष्ट्रहरूलाई आर्थिक, सामाजिक र मानव अधिकारको स्थापना र विपद व्यवस्थापनका क्षेत्रहरूमा महत्त्वपूर्ण भूमिकाहरू निर्वाह गर्दै आइरहेको छ। अर्को टपिक संयुक्त राष्ट्र सङ्घको सुधारका लागि सुझावहरू। संयुक्त राष्ट्र सङ्घका आफ्नै विश्व शान्ति कायम गर्ने र सुरक्षा कायम गर्ने आफ्नै भूमिकाहरू निभाउँदै आइरहे तापनि यस अन्तर्गत विभिन्न आरोपहरू पनि लाग्दै आइरहेका छन्। जस्तै ठुला शक्तिशाली राष्ट्रहरूप्रति झुकाव भएको, साना गरिब राष्ट्रहरूको आवश्यकता पुरा गर्न नसकेको, अन्तर्राष्ट्रिय निरङ्कुशता फैलाएको आदि जस्ता आरोपहरू लाग्दै आइरहेका छन्। यसका लागि देखाएका सुझावहरू सुझाउन सकिन्छ। समय समयमा विभिन्न राष्ट्रहरू जस्तै रुस, युक्रेन, इजरायल र प्यालेस्टाइन जस्ता देशहरूबीच युद्ध बढिरहँदा ती राष्ट्रहरूबीचको विवाद समाधान गर्नुपर्ने, यसका लागि आवश्यक सङ्घ संस्थाहरू स्थापना गर्नुपर्ने, धनी राष्ट्रहरूबाट कर सङ्कलन गरी विकासोन्मुख गरिब राष्ट्रहरूका लागि रोग भोग र गरिबी र विपदबाट बचाउनु पर्ने, हिंसा रहित वातावरण तयार गरी विश्व शान्ति कायममा आफ्नै सेना राख्ने व्यवस्था मिलाउनु पर्ने, आन्तरिक सुशासन कायम गर्नमा जोड दिनुपर्ने, सबै सदस्य राष्ट्रहरूको अवलोकन गरी प्रभाव र जोखिम हुनबाट बचाउन आवश्यक पहल गर्नुपर्ने, संयुक्त राष्ट्रसङ्घका अङ्गहरूको समाज सापेक्ष पुनर्संरचना गरी क्षेत्र र सदस्य राष्ट्रहरूका हिसाबले समावेशी, समन्वयिक र सन्तुलित बनाउँदै लैजानुपर्ने लगायतका सुझावहरू रहेका छन्। अनि सारमा विश्व शान्ति, मानव अधिकारको संरक्षण, सम्वर्धन र राष्ट्रहरूबीच आपसी सम्बन्ध, स्वाधीनता र न्याय कायम गर्नमा संयुक्त राष्ट्र सङ्घको भूमिका रहँदै आएको छ। यसलाई विकासोन्मुख राष्ट्र उन्मुख बनाउँदै रोग भोग र गरिबीको न्यूनीकरण र तत्काल बढ्दै गएका युद्ध, हिंसा जस्ता कार्यहरूको रोकथाम गर्न सकेमा अझ प्रभावकारी हुने देखिन्छ। यति गरे सर। ल ठिक छ, तपाईँको पनि ठिक छ। तर के भयो भने यस अगाडिको भूमिका पनि ठ्याक्कै तपाईँले के गर्नु पर्यो भने सेक्टर सम्झिनु पर्यो कि दिमागमा, छुट्याउनु परेन, सम्झिनु पर्यो। त्यसको भूमिका सबैभन्दा पहिलो त युद्ध रोक्नु र विश्व शान्ति कायम गर्नु, ठोस कुरा आएको छ आउनु त, तर तपाईँले अलिक फरक किसिमले लेख्नु भएको छ। त्यो एउटा भयो।
अर्को मानवाधिकारको रक्षा र लोकतन्त्रको प्रवर्धन उदाहरणका लागि भन्दैछु है मैले। अर्को चाहिँ सङ्कट विपदहरूको सामना र मानवीय सहयोग होइन। त्यसपछि गएर यो चाहिँ बाल अधिकार, लैङ्गिक हिंसा नियन्त्रण अनि ज्येष्ठ नागरिकको अधिकार जस्ता जुन सबैले महत्त्व नदिने तर चाहिँ सबैको लागि कमनली आवश्यक पर्ने यी कुराहरू, त्यसको संरक्षण। अनि सबभन्दा महत्त्वपूर्ण कुरा यसले के गर्छ त भन्दाखेरि अति कम विकसित मुलुकहरू र विकासशील मुलुकहरूका लागि उनीहरूका समस्यामा विश्वको ध्यान आकर्षण गराउने फोरम उपलब्ध गराउँछ होइन। अनि यो अघि तपाईँले भन्नुभयो तर फरक हिसाबले चाहिँ गरिब मुलुकहरूको आर्थिक सामाजिक विकासका लागि योजना र स्रोत परिचालन, तपाईँले एमडिजी एसडिजी भनेको के हो त भन्दा त्यही नै हो, संयुक्त राष्ट्र सङ्घले गर्ने कुराहरू भए होइन। यसरी विभिन्न त्यो एरिया सम्झिनु पर्यो, अपराधमा, शान्ति सुरक्षामा, ह्युमन राइट्समा, अनि त्यसपछि एक्सक्लुडेड र अल्ट्रा पुवर मानिसहरूको अपलिफ्टमेन्टमा, गरिब मुलुकहरूको विकासमा के भूमिका खेल्छ भनेर सम्झेर त्यहाँ लेख्नु भएको छ। तर त्यसलाई चाहिँ नछुटोस्, हरेक पाटो समेटियोस् भन्ने कुरा मैले भन्न खोजेँ। र दिएको सुझाव, सुधारका लागि सुझावमा चाहिँ अलिकति एउटा दुईटा पोइन्ट अलि अव्यवहारिक जस्तो भयो। जस्तो तपाईँले चाहिँ धनी मुलुकबाट कर उठाएर गरिब मुलुकको गरिबी घटाउन, यस्तो गर्न चाहिँ खर्च गर्नुपर्ने भन्ने त्यो काम चाहिँ संयुक्त राष्ट्र सङ्घको त्यो गर्न अलिक कठिन हुन्छ। ट्याक्सेसन भनेको सोभरिन स्टेटले मात्रै उठाउन सक्छ अनि पार्लियामेन्ट्री अप्रुभलबाट मात्रै ट्याक्स उठाउन पाइन्छ, त्यसैले त्यो भन्न भएन। तर चाहिँ तपाईँले धनी मुलुकमा केन्द्रित रहेको स्रोत साधनलाई गरिब मुलुकहरूको विकासमा परिचालन गर्न, पहल गर्ने, संयोजन गर्ने भन्न सक्नुहुन्छ। अहिले त्यही नै गरिराखेको हो। दिगो विकास लक्ष्यहरू भनेको त्यही नै हो। उसले आह्वान गर्छ, स्रोत कमिटमेन्ट गर्छन् विकसित देशहरूले होइन। अनि भइरहेको युद्ध रोक्न पहल गर्नुपर्ने त उसको काम नै हो। त्यो जस्तो यो युक्रेन र उसको रसियाको वार भन्नुभयो, इजरायल प्यालेस्टाइन वार भन्नुभयो होइन, अहिले हमास र उसको यी युद्ध रोक्न पहल गर्ने भन्ने सुधार होइन, उसको फङ्सनै हो। तर त्यो त्यसको सुधारमा चाहिँ तपाईँले सुझावमा चाहिँ के भन्नु पर्यो त भन्दाखेरि विश्व शान्ति कायम गर्न र यो युद्ध नियन्त्रण गर्न अथवा युद्धको रोकथाम गर्न खेल्नुपर्ने भूमिकालाई सुदृढ बनाउने भन्ने को तल चाहिँ तपाईँले अघि सेना, आफ्नै सेना, शान्ति सेनाको कुरा होइन। अनि त्यसपछि गएर यो चाहिँ युद्ध नियन्त्रणमा उसको सक्रियता र क्रियाशीलता, अभिवृद्धिको कुरा यो गर्नुपर्छ। र महत्त्वपूर्ण कुरा चाहिँ तपाईँले त्यसको सुधारमा चाहिँ के हो भने यसको जुन डिसिजन मेकिङ बडी र डिसिजन मेकिङ संरचना प्रक्रिया छ त्यसमा सुधार गर्नुपर्छ भनेको यो भिटो पावरलाई चाहिँ रिडिफाइन गर्नुपर्छ। निर्णय गर्दाखेरि बिग फाइभको भिटो रहने पद्धतिलाई पुनर्परिभाषित गर्नुपर्छ। यो 5वटा देशको भिटो अनिवार्य नगरेर 5मा 5 चाहिने अनि बहुमत चाहिने नबनाएर चाहिँ अब त्यसमा एउटा वा दुईटाले चाहिँ फरक मत राख्दा पनि निर्णय हुने गरी पुनर्संरचना गर्नु पर्यो। अनि यो पर्मानेन्ट मेम्बरसिप, स्थायी सदस्यहरू चाहिँ बढाउनु पर्ने हुन्छ। अहिलेको जियो पोलिटिकल स्थिति अनुसार नयाँ सदस्यहरू थपेर यसलाई फेरि बढाउँ अथवा पुनर्संरचना त्यो गर्नुपर्ने। अब गभर्नेन्स, इन्टरनल गभर्नेन्स भन्नुभयो, त्यो भित्र नै डिब्युरोक्रेटाइजेसन, अत्यधिक ब्युरोक्रेसी छ। अनि यसका अङ्गहरूको पुनर्संरचना त भनिहाल्नुभयो, त्यसमा क्षेत्रीय सन्तुलन। अनि अलिकति हामीले यो रिजर्भेसन देशमा भने जस्तो संयुक्त राष्ट्र सङ्घमा चाहिँ देशगत रिजर्भेसन चाहियो। अति कम विकसित राष्ट्रको कुन संरचनामा कति प्रतिशत सहभागिता हुने होइन, अनि विकासशील मुलुकहरूको कति सहभागिता हुने, एउटा चाहिँ देशगत, अर्को क्षेत्रगत पनि एउटा रिजर्भेसन गरेर समानुपातिक र सन्तुलित सहभागिता भएको र बढी विकासशील मुलुकहरूको आवाज मुखरित हुने किसिमको सङ्गठनात्मक पुनर्संरचना गर्नुपर्छ भनेर यो तरिकाले गर्नु पर्यो। अब एउटा मेन समस्या चाहिँ यसको रिसोर्समा ठुला मुलुकहरूले तिर्नुपर्ने दायित्व अत्याधिक धेरै छ। अब त्यो दायित्व फर्स्यौट गर्नलाई चाहिँ ती मुलुकहरूसँग बसेर डायलग गर्ने र दायित्व कमिटमेन्ट गरेको रिसोर्स चाहिँ स्वत अथवा अनिवार्य वा नियमित रूपमा संयुक्त राष्ट्र सङ्घमा जम्मा हुने गरी प्रणालीको विकास गर्नुपर्ने। यसरी तपाईँले चाहिँ भन्न सक्नुहुन्छ।
ठिकै छ, समयमा लेखेको हो भने यसलाई अलिकति रिफर्म गर्नु मात्रै पर्छ। अब आज तपाईँहरूलाई म सरसर्ती एउटा कुरा, हिजो मैले फर्स्ट च्याप्टरका को करिब करिब धेरै कुराहरूलाई समेट्ने गरी त गरेँ। अब एउटा दुईटा कुरा, एउटा चाहिँ कहिलेकाहीँ यहाँ अहिले तपाईँहरूको उत्तर सुन्दाखेरि पनि के भनेकोमा के लेख्ने भन्ने कुरा सरसर्ती आज भन्छु प्रश्नमा, यस्तो सोद्धाखेरि यस्तो यी कुरा समेट्नुपर्छ भनेर। अनि एउटा सिम्पल आन्सर छ मसँग 6-7वटाको, त्यो सबै यहाँ बताउँदिनँ तर देखाउँछु 1-2वटा र तपाईँहरूलाई सेयर गर्छु। ठ्याक्कै त्यो हेरेर तपाईँहरूले, मैले आफैले लेखिदिँदा पनि तपाईँको कम्प्लिट आन्सर एउटा 10 नम्बरको चाहिँ 260-70 देखि 310-15 शब्दभन्दा बढी छैन, त्योभन्दा बढी लेख्नु पनि पर्दैन। अनि कसरी लेख्नु पर्दो रहेछ भन्ने कुरा पनि थाहा होस् भन्ने कुराले यो दुईटा कुरा गर्छु म आज। एउटा चाहिँ यो के सोधेकोमा के लेख्ने भन्ने सरसर्ती, ताकि तपाईँले अबदेखि लेख्दाखेरि यसलाई चाहिँ फलो गर्नु होला भन्ने हिसाबले। अब धेरै हामी झुक्किन्छौँ, अवधारणा लेख्नुहोस् भनेकोमा इतिहास लेख्छौँ, त्यो होइन। अवधारणामा चाहिँ त्यो विषयको परिभाषा परिचय लेख्ने हो खासमा, र त्यसको अलिकति मात्रै ऐतिहासिक विकासक्रम लेख्ने लास्ट प्याराग्राफमा 2 लाइनमा। अहिले म स्याम्पल आन्सर देखाउँदा यो अवधारणा नै देखाउँछु, शासनको अवधारणा भनेर। त्यो कसरी लेखिँदो रहेछ थाहा पाइहाल्नुहुन्छ। जस्तो कर्मचारी तन्त्रको अवधारणा बारे चर्चा गर्दै भन्यो भने यहाँ कर्मचारी तन्त्रको हिस्ट्री लेख्ने होइन, कर्मचारी तन्त्र भनेको के हो भनेर लेख्ने हो के। अनि त्यसपछि समानता र भिन्नताको लेख्नुहोस् वा तुलना गर्नुहोस् भनेर धेरै क्वेसनहरू आउँछ। समानता अलिक कम सोध्छ, भिन्नता तुलना अलि बढी सोध्छ, धेरै नै। दुईटा मिल्दाजुल्दा विषयलाई तुलना गर्न, भिन्नता लेख्न भनेर सोध्छ। अब त्यो समानतालाई चाहिँ बुदागत रूपमा लेख्ने हो। जुन जुन विषयको समानता लेख भनेको छ त्यो विषयलाई एक एक सेन्टेन्समा परिभाषित गर्ने। अनि यी दुईटा विषयहरूमा केही भिन्नताहरू हुँदा हुँदै पनि आधारभूत विषयहरूमा देखाएका समानता रहेका छन् भनेर 1 2 3 4 5 भनेर लेख्ने। समानता चाहिँ 1 2 3 4 5 अथवा डट डट बुलेटमा। अनि भिन्नता लेख्दा चाहिँ टी फर्मेटमा बिचमा धर्को तानेर अनि होराइजन्टल लाइनले क्रस गरेर एकातिर एउटा कुरा अर्कोतिर अर्को। जस्तो सरकार र शासन बीच भिन्नता भन्यो भने सरकार एकातिर अर्कोतिर शासन लेखेर 1 2 3 गर्दै तल लेख्ने। टी फर्मेटमा लेख्ने भिन्नता लेख्दाखेरि चाहिँ, जस्तो मौलिक हक र राज्यका सिद्धान्त तथा नीतिहरू बीचको समानता र भिन्नता भन्यो भने अब पहिला त त्यो यो डिफाइन गर्नु पर्यो, मौलिक हक के हो, राज्यका निर्देशक सिद्धान्त र नीति के हो डिफाइन गर्नु पर्यो। यिनीहरूका बीचमा देखाएका भिन्नता हुन्छन् भन्नु पर्यो। अनि एकातिर मौलिक हक, अर्कोतिर राज्यका निर्देशक सिद्धान्त र नीति भन्नु पर्यो। अनि बिचमा धर्को राखेर भिन्नता लेख्नु पर्यो के मुद्दागत रूपमा। अब चुनौती र समस्या भन्यो भने अफन यो सिनोनिमसली बुझिन्छ र तपाईँलाई चुनौती तथा समस्या उल्लेख गर्नुहोस् भनेर एकै ठाउँमा लेख्ने गरी पनि सोधेको हुन्छ। कहिलेकाहीँ चाहिँ चुनौती र समस्या लेख्नुहोस् भनेर 2.5 प्लस 2.5 भनेर त्यसरी अलग अलग दिएको छ भने मात्रै अलग अलग लेख्नुपर्छ, नभए एकै ठाउँ सामान्यतया लेखिन्छ, एउटै भाषा समस्याको ल्याङ्ग्वेजमा लेखिन्छ। अब चुनौती मात्रै सोधेको छ भने चाहिँ चुनौती चाहिँ पोजिटिभ ल्याङ्ग्वेजमा यस्तो गर्नु यस्तो बनाउनु भन्ने तरिकाले लेख्नु राम्रो हुन्छ। तर यही भन्ने पनि हुँदैन, नेगेटिभ ल्याङ्ग्वेजमै लेख्न पनि सकिन्छ होइन। तर सामान्यतया चाहिँ सकारात्मक भाषामा चुनौती लेखिन्छ। जस्तो चुनौती भनेकै के हो त भन्दाखेरि एउटा यस्तो परिस्थिति हो जसको समाधान हुँदैन, त्यो समाधान नगरिकनै हामीले तय गरेको लक्ष्य प्राप्तिमा हामी अगाडि बढ्नुको विकल्प हुँदैन, त्यो चुनौती हो। जस्तो हामीसँग चाहिँ के छ त भन्दा ल्यान्डलकनेस सिचुएसन छ, हामी भूपरिवेष्टित मुलुक हौँ, तर पनि हामीले विकास नगरी भएको छैन, हामीले अन्तर्राष्ट्रिय व्यापार नगरी भएको छैन, समृद्धि नल्याइ भएको छैन होइन। त्यसका बावजुद समृद्धिमा पुग्नु, विकास गर्नु, त्यो चाहिँ के हो त भन्दा चुनौती हो। त्यही भएर यो भूपरिवेष्टितताका बावजुद अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गरी आर्थिक उन्नति हासिल गर्नु भनेर यसरी लेखिन्छ। अथवा भूपरिवेष्टित अवस्थिति मात्रै लेखेर पनि चुनौती भन्न सकिन्छ है। फेरि यस्तै नियम भन्ने त हुँदैन है। अब तपाईँको एकदमै स्लो स्पिड छ लेखाइमा, तर पनि तपाईँ शाखा अधिकृत हुनु छ भनेपछि 1.5 पेज भन्दा बढी म 16 मिनटमा 18 मिनटमा लेख्न सक्दिनँ भन्ने हो, त्यो बढ्दैन भनेदेखि त्यो 1.5 पेज लेखेर शाखा अधिकृत हुनु चुनौती हो भने अब त्यसको सामना गर्न खोज्नु पर्यो कि त्यही 1.5 पेज भित्रै त्यो चाहिँ तपाईँको अनअभोइडेबल खालको सर्कमस्टेन्सेस हो। अब तपाईँले 1.5 पेजमै एकदम खँदिलो कन्टेन्ट लेखेर अरूभन्दा राम्रो भएर पास गर्ने तपाईँले प्रयास गर्नुपर्छ
सक्छ हो। यस्ता चुनौतीको चाहिँ समाधान हुँदैन भने समस्या भनेको समाधान हुन्छ जहिले पनि है। र सामान्यतया चाहिँ नकारात्मक भाषामा समस्या भनेका के हुन् त भन्दा जस्तो तपाईसँग स्रोत साधनको कमी हुनु, पर्याप्त दक्ष जनशक्ति नहुनु हैन, कार्य प्रक्रियामा पारदर्शिता नहुनु है, अथवा चाहिँ यो समन्वय कमजोर हुनु, यी सबैको त समाधान छ नि त। त्यसैले यो यस्ता चाहिँ समस्या हुन्। तर सामान्यतया चुनौती समस्या भन्दाखेरि दुईटैलाई एकै ठाउँ मिलाएर भाषाको रूपमा भाषा चाहिँ समस्याको ल्याङ्ग्वेजमा लेख्ने चलन छ। अब यो यस्तै हुनुपर्छ भन्ने होइन, तपाईँले प्रश्नको परिस्थिति हेरेर अलग अलग लेख्ने हो भने लेख्नु पर्ने गरी मागेको छ भने अलग अलग लेख्ने, नत्र भने सामान्यतया एकै ठाउँमा लेख्ने हो। नेपालमा पूर्वाधार विकासका प्रमुख चुनौतीमाथि प्रकाश पार्दै भन्यो भने के हुन् च्यालेन्जेस भन्ने कुरा लेख्नु पर्यो। अनि चुनौती तथा समाधान समस्या उल्लेख गर्दै भन्यो भने पनि एउटै ठाउँमा लेख्नुपर्छ तथा भन्यो भनेदेखि चाहिँ हैन। अब तपाईँलाई उद्देश्य, कार्य, भूमिका, कार्यक्षेत्र, महत्त्व, औचित्य, सान्दर्भिकता यस्ता शब्दहरू आए भने यी सबै शब्दहरूको चाहिँ अर्थ एउटै हुन्छ, एउटै विषय हुन् यिनीहरू। ओके, एकै मिनट है। कार्य पनि त्यसैबाट बनाउन सक्नुहुन्छ, कार्य पढ्नु भएको छ भने भूमिका उद्देश्य त्यसैबाट बनाउन सक्नुहुन्छ, कार्यक्षेत्र बनाउन सक्नुहुन्छ। महत्त्व पढ्नु भएको छ, तपाईँलाई भूमिका आयो भने त्यही महत्त्वबाट बनाउन सक्नुहुन्छ। औचित्य, सान्दर्भिकता यी एउटै शब्दहरू हुन् है। यी प्रत्येकको छुट्टा छुट्टै नोट बनाएर पोइन्ट बनाएर बनाउनु पर्दैन, ती सबै एउटै विषय हुन्। भाषा अलिकति मिलाएर लेख्नु पर्यो भनेको उद्देश्य भन्यो भने अब रोजगारी बढाउनु उद्देश्य हुन्छ भने कार्य यो रोजगारीमा वृद्धि मात्रै लेख्यो भने कार्य, भूमिका चाहिँ रोजगारी बढाउँछ भन्नु पर्यो, कार्यक्षेत्र भन्यो भने रोजगारी मात्रै कार्यक्षेत्र भयो, महत्त्व भन्यो भने रोजगारी अभिवृद्धि भई आयमा वृद्धि हुन्छ अथवा गर्छ भन्ने किसिमले गर्नु पर्यो। औचित्य भनेको यसले रोजगारी बढाउँछ त्यो कारण चाहिँ यो औचित्यपूर्ण छ। सान्दर्भिकता त्यही नै हो हैन, रोजगारीको अभिवृद्धि गर्ने सन्दर्भमा यो महत्त्वपूर्ण छ भन्ने। यसरी भाषा मात्रै मिलाउने हो, विषय एउटै हुन्छ यिनीहरूको हैन। त्यही भएर हामी शब्दबाट धेरै सिरियस भएर यो के लेख्ने होला भनेर अलग अलग तयार गर्नु पर्दैन। अब यसमा सेवा प्रवाहमा सूचना तथा सञ्चार प्रविधिको महत्त्व, औचित्य, सान्दर्भिकता, उपादेयता भनेर जे सोधे पनि त्यही कुरा लेख्ने हो भन्नलाई मैले भनेको। अर्को चाहिँ सेवा प्रवाहमा सूचना तथा सञ्चार प्रविधिको उपयोगको उद्देश्य स्पष्ट गर्दै भन्यो भने माथि भने जस्तै औचित्यहरूमा जे लेखिन्थ्यो त्यही कुरा नै लेख्नुपर्छ। सार्वजनिक व्यवस्थापनको कार्यक्षेत्र भन्यो भने यसले के विषय समेट्छ भन्ने कुरा चाहिँ यसको कार्य भूमिकाका आधारमा हामीले बनाउन सक्ने हो। यसरी अर्को धेरै सोध्ने अन्तर सम्बन्ध हो हैन। अब यो अन्तर सम्बन्धमा चाहिँ दुई वा दुईभन्दा बढी विषय बीचको सम्बन्ध के छ भनेर सोधेको हुन्छ। त्यसमा चाहिँ सिम्पल हामी यो यस्तो प्रश्नमा चाहिँ समय व्यवस्थापन गर्न नसकेर कमजोर उत्तर लेख्छौँ भाषामा लेख्दा, त्यसैले यसलाई टक्क पोइन्टमा ढाल्न सक्नुपर्छ। त्यो चाहिँ कसरी लेख्ने त भन्दा दुवै विषयलाई पहिला परिभाषित गर्ने, ए र बीलाई। जस्तो एकछिनका लागि रोजगारी बेरोजगारी र गरिबी बीचको अन्तर सम्बन्ध भन्यो भने गरिबीलाई परिभाषित गर्ने, बेरोजगारीलाई परिभाषित गर्ने। यी दुवै विषय एकले अर्कालाई प्रभावित गर्ने हुँदा द्याय अनुसारको अन्तर सम्बन्ध रहन्छ भन्ने, अनि त्यसपछि गइहाल्ने। तर के गर्ने त भन्दा रोजगारी गरिबीले भनेर तल चाहिँ 1 2 3 4 5 भनेर त्यो मैले अहिले नमुना उत्तरमा देखाउँछु। अनि त्यसपछि गएर गरेर यस्तो गरेर गरिबी बढाउँछ, भाइस भर्सा यसको ठिक उल्टो चाहिँ गरिबीले बेरोजगार बढाउँछ, बेरोजगारी बढाउँछ। अब यसलाई उल्टाएर चाहिँ समृद्धि भयो वा चाहिँ गरिबीबाट मानिस मुक्त भयो भने यसको ठिक विपरीत शिक्षा स्वास्थ्य आदिमा लगानी अभिवृद्धि भई क्षमता विकास हुन्छ र रोजगारी सिर्जना हुन्छ अथवा के यसरी लेख्नु पर्यो भने। अर्को चाहिँ फेरि बेरोजगारीले अब के लेख्ने हो, आम्दानी घटाउँछ,
शिक्षा स्वास्थ्य आदिमा लगानी घट्छ, मान्छेको ह्युमन क्यापासिटी डेभलपमेन्ट कम हुन्छ, अनि त्यो के अरे बेरोजगारीले गर्दाखेरि अल्टिमेटली उसको आय पछि बजारमा प्रतिस्पर्धा गर्न सक्दैन र आम्दानी घट्छ। त्यसले गर्दा फेरि ऊ गरिबीमा पर्छ। आम्दानी कम हुनु र न्यूनतम उपभोग्य वस्तु सेवाको उपभोग गर्नबाट वञ्चित रहनु वा पछाडि पर्नु न गरिबी हो। यसरी अन्तर सम्बन्धित हुन्छन् भनेर देखाउनु पर्यो। सूचनाको हक र पारदर्शिता बीचको अन्तर सम्बन्ध भन्यो भने त्यही अनुसार हो। अब यहाँ यसरी लेख्नु पर्यो, सूचनाको हकले यस्तो पहिला परिभाषित गर्ने, अनि यो गर्छ, यसकारण पारदर्शिता बढ्छ। पारदर्शिताले 1 2 3, अब यो 3 मैले खालि यहाँ स्याम्पल देखाएको हो, 5वटा लेख्नु पर्ला, 7वटा लेख्नु पर्ला, यस्तो गर्छ। परिणामस्वरूप सूचनाको हकको प्रभावकारी कार्यान्वयन सम्भव हुन्छ भनेर यो एकले अर्कालाई कसरी कन्ट्रिब्युट गर्दो रहेछ भनेर लेख्नु पर्यो। पुष्टि गर्नुहोस् भन्यो भने यसमा चाहिँ फरक किसिमको तर्क राख्न पाइएन। त्यो प्रश्नमा जे दाबी गरिएको छ त्यसैलाई पुष्टि गर्न खालि तथ्य तर्क मात्रै प्रस्तुत गरेर पुष्टि गर्नु पर्यो हैन। अब यसमा तपाईले मौलिक भन्नु पाएन, जस्तो लोकतन्त्रको सुदृढीकरणका लागि नागरिक चेतना अपरिहार्य हुन्छ भन्ने भनाइलाई उदाहरण सहित पुष्टि गर्नुहोस्। यो हुँदैन भन्नु पाइएन तपाईलाई। अब 1 2 3 4 5 यो कारणले देखाएका कारणले गर्दाखेरि चाहिँ लोकतन्त्रको सुदृढीकरण गर्न नागरिक चेतना अनिवार्य हुन्छ, अपरिहार्य हुन्छ भनेर यसलाई खालि कारण तल दिएर तथ्य दिएर इक्जाम्पल दिएर इलाबोरेसन गरेर यो हो, यो चाहिँ यो कारणले गर्दा सही हो भनेर पुष्टि मात्रै गर्ने हो। होइन, नागरिक चेतना नभए पनि लोकतन्त्र सुदृढ हुन्छ किनभने भनेर उदाहरण दिएर त्यसरी लेख्नु हुँदैन, यसको अगेन्स्टमा जानु हुँदैन, किनभने यसले सोधेकै तपाईलाई पुष्टि गर्न। अब तपाईले एकदम राडिकल तर्क त गर्न सक्नु होला हैन, हैन यो भन्दा मैले फरक क्रिटिकल्ली कुरा गर्न किन नसक्नु, नागरिक चेतना बेगर पनि लोकतन्त्र हुन्छ नि भनेर तर्क त दिन सक्नु होला। तर यो प्रश्न किन सोधेको भन्ने मकसद चाहिँ भोलि पर्सि तपाईले आफूले गरेको निर्णय, आफूले स्थापित गर्न खोजेको विषयलाई काम गर्दाखेरि कसरी तर्क तथ्य उदाहरण व्याख्या गरेर पुष्टि गरेर मान्छेलाई बुझाउन सक्नुहुन्छ भन्ने क्षमता जाँच्न खोजेको। त्यसको अगेन्स्टमा जानु नसकिने होइन, सकिन्छ, तर यो प्रश्नको उद्देश्य नै त्यस्तो भएको भएर यसमा मौलिकताहरू फरक विचार राख्न पाइँदैन भनेको मैले। विश्लेषण, लेखाजोखा, समीक्षा, मूल्याङ्कन, विवेचना, समालोचना हैन, आलोचना, यी सबै शब्दहरू एउटै हुने है जाँचमा लेख्ने सन्दर्भमा। अब शाब्दिक लेक्सिकन इन्टरप्रिटेसन गरेर तपाईँ भित्र जानुभयो भने के फरक त होला, तर जाँचमा यी सबै एउटै हुन्। यस्तो कुरा मागेको अवस्थामा तपाईले 3टा खण्डमा उत्तर लेख्नुपर्छ। एकदम छोटो छोटो 3टा खण्ड, फेरि यो डिटेल लेख्न हुँदैन। जम्मा 2.5 नम्बरको विश्लेषण सोधेको हुनसक्छ। अब त्यसमा 2 पेज त लेख्न भएन, आधा पेज लेख्ने हो। आधा पेजमा अलिकति विद्यमान अवस्था लेख्नु पर्यो। ऐन कानुन नियम संविधान संस्था कार्यक्रम के छ त्यो विद्यमान अवस्था अहिले त्यो विषयमा। जस्तो तपाईले उदाहरणका लागि आरक्षणको समीक्षा गर्दै, आरक्षणको अवस्थाको मूल्याङ्कन गर्दै हैन, विवेचना गर्दै भन्यो भने के गर्नु पर्यो त भन्दाखेरि यो संविधानले समानुपातिक समावेशी सिद्धान्त अन्तर्गत आरक्षण सकारात्मक विभेदको नीति लिएको छ। अब निजामती सेवामा 33% के अरे निजामती सेवामा चाहिँ यो 45%लाई 100 मानेर के अरे यो समूहलाई यति भनौँ न, एकै ठाउँमा लेखे हुन्छ। महिला, आदिवासी जनजाति, मधेसी, दलित, अपाङ्गता, पिछडिएको क्षेत्रलाई चाहिँ आरक्षण उपलब्ध गराइएको छ भनेर यसरी भएको कुरा 2टा 3टा बुँदामा मात्रै लेखे भइहाल्यो। अब यसबाट के उपलब्धि भयो त भन्दा यसबाट निजामती सेवामा महिलाको यति प्रतिशत, आदिवासी जनजातिको यति प्रतिशत, दलित यति, मधेसी यति भनेर समावेशिता भएको छ भनेर ठ्याक्क यो उपलब्धि चाहिँ तथ्यमा लेख्यो भने राम्रो हुन्छ। अब समस्या तथा कमजोरी चाहिँ यद्यपि अहिलेसम्मको झन्डै 1.5 दशकको अनुभवलाई हेर्दा केही कमजोरीहरू देखिएका छन् जुन यस प्रकार छन् भनेर, अथवा के त्यसरी पनि लेख्नु परेन, 1.5 दशकको अनुभवलाई हेर्दा आरक्षण सम्बन्धी व्यवस्थामा देखाएका कमजोरी देखिएका छन् भनेर 4-5 वटा 3-4 वटा बुँदामा यो विश्लेषण, लेखाजोखा, समीक्षा, मूल्याङ्कनमा। अब यसमा सुझाव चाहिँ दिनु परेन फेरि है, यसमा सुझाव मागेको अवस्था मात्रै दिने, विवेचना गर्दै सुधारका लागि सुझाव दिनुहोस् भन्यो भने मात्रै लेख्ने, नभए यसमा सुझाव लेख्नु पर्दैन। नेपालको
विकास वैदेशिक सहायताको योगदानको समीक्षा मूल्याङ्कन विश्लेषण लेखाजोखा विवेचना समालोचना गर्नुहोस् भन्यो भने यही माथिको हिसाबले लेख्नु पर्यो। अब टिप्पणी गर्नुहोस् राइट कमेन्ट अन भन्यो भने अथवा कमेन्ट अन राइट कमेन्ट अन होइन कमेन्ट अन भन्यो टिप्पणी गर्नुहोस् भन्यो भनेदेखि चाहिँ यसमा फेरि 3टा पाटोमा लेख्ने सबल पक्ष दुर्बल पक्ष सुझाव राम्रा त्यसका के छन् कमजोरी के छन् के गर्नुपर्छ। अब कमेन्ट अनमा चाहिँ टिप्पणीमा चाहिँ तपाईले सुझाव पनि दिनुपर्छ। यो एउटा मात्रै यस्तो विषय हो। मेरो विषयमा टिप्पणी गर्नुहोस् कसैको प्रस्तुतिमा टिप्पणी गर्नुहोस् होइन प्रेजेन्टेसनमा वा कसैको पेपरमाथि टिप्पणी गर्नुहोस् भने त्यसमा चाहिँ सुझाव पनि दिनुपर्ने हुन्छ है। अब यो चाहिँ नेपालको आर्थिक विकासमा कृषि क्षेत्रको योगदानका सम्बन्धमा टिप्पणी गर्नुहोस् भन्यो भने अहिले चाहिँ कृषि क्षेत्रले कति योगदान पुर्याएको छ सबल पक्ष के छन् त्यसमा के कमजोरी छन् अब के गर्नुपर्छ 3टै कुरा लेख्नुपर्छ। ओके अनि आफ्नो राय धारणा मन्तव्य विचार यस्तो प्रस्तुत गर्नुहोस् भन्यो भनेदेखि चाहिँ तपाईले यो कुनै विषयलाई यो ठिक वा यो बेठिक भनेर सुरुमै क्लेम नगर्ने अब त्यसमा चाहिँ बीच धारमा बस्ने हैन। जस्तो अघि मैले आरक्षणको कुरा गरेँ नि आरक्षणले योग्यता प्रणालीलाई कमजोर बनाउँछ भन्ने भनाइप्रति आफ्नो मन्तव्य प्रस्तुत गर्नुहोस् आफ्नो धारणा प्रस्तुत गर्नुहोस् आफ्नो राय प्रस्तुत गर्नुहोस् विचार प्रस्तुत गर्नुहोस् भन्यो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ अब के गर्नु पर्यो त भन्दाखेरि तपाईले बीच धारमा बसेर लेख्नु पर्यो। ओके त्यो भनेको चाहिँ आरक्षणका सम्बन्धमा विभिन्न लिटरेचरहरुमा पक्ष र विपक्षमा के कुरा भएका छन् यसको दुवै पक्ष छन् सबल र दुर्बल अथवा यसको पक्ष र विपक्षमा तर्क दुवै खाले तर्क पाइन्छ पक्षमा पनि विपक्षमा पनि तर्क गर्नेहरु पाइन्छ। पक्षमा तर्क गर्नेहरूले यस्तो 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 कारणले आरक्षण ठीक हो भनेका छन् विपक्षमा तर्क गर्नेहरूले यो कारणले गर्दाखेरि आरक्षणले योग्यता प्रणालीलाई असर गर्छ भनेका छन्। हामीले पनि आरक्षण कार्यान्वयन गरेको चाहिँ 1.5 दशक भन्दा बढी हुन लागेको अवस्था छ अथवा 1.5 दशक भइसकेको छ। यस समेतका आधारमा अब यी कुराहरुमा सुधार गर्यो भने आरक्षण नेपाल जस्तो विविधतायुक्त समाज भएको मुलुकमा आवश्यक नै हुन्छ भनेर यसरी लेख्नु पर्यो हैन। एकै मिनेट ल म एउटा फोन उठाउँछु। अब यो यसमा चाहिँ आफ्नो राय धारणा मन्तव्य विचार भन्यो भने बीच धारमा कसले के भनेको छ भन्ने कुरा थ्योरीमा अलिकति बसेर र अभ्यासमा हाम्रो अनुभव समेतलाई आधार मानेर अनि चाहिँ धारणा राख्नुपर्छ। यो केरेको साथीले यसलाई हटाउनु त कसरी हो नभए एकचोटी यहाँ उदाहरणका लागि चाहिँ भ्रष्टाचार न्यूनीकरण हुन नसक्नुको मूल कारणमा समाजको बढ्दो तडक भडकपूर्ण संस्कृति व्यक्तिको छिटै धनी हुने अभिलाषा र संगठनले दिने न्यून तलब सुविधा नै हुन् भन्ने भनाइका सम्बन्धमा तपाईको धारणा मन्तव्य विचार प्रस्तुत गर्नुहोस् भन्यो भने अब यहाँ यही कारणले मात्रै भ्रष्टाचार त नहुन सक्छ हैन। त्यसैले अब तपाईले चाहिँ के लेख्नु पर्यो त भन्दाखेरि भ्रष्टाचार न्यूनीकरण गर्न नसक्नुका पछाडी थुप्रै कारणहरु हुन सक्छन्। उदाहरणका लागि यो चाहिँ भ्रष्टाचार नियन्त्रणका संस्था हाम्रा जुन संस्थाहरु छन् तिनीहरुको क्षमता भ्रष्टाचार नियन्त्रणमा लिने रणनीति त्यस्तै गरिकन यो भ्रष्टाचार नियन्त्रणका विद्यमान ऐन कानुन नियमहरुमा भएका कमजोरी लगायत अरु विभिन्न कारणहरु हुन सक्छन् भनेर त्यो बाहे तर यति हुँदा हुँदै पनि यद्यपि भ्रष्टाचार बढ्नुमा चाहिँ हाम्रो समाजमा रहेको तडक भडकपूर्ण संस्कृति अनि व्यक्तिहरुमा चाहिँ छिटै धनी हुने अभिलाषा र कर्मचारीले पाउने न्यून तलब सुविधा पनि कारक हुन्। त्यो कुरालाई देखाएका तथ्यका आधारमा पुष्टि गर्न सकिन्छ भनेर अनि बुदामा चाहिँ के कारणले तडक भडकपूर्ण संस्कृति कसरी बढ्दै गएको छ र त्यसले भ्रष्टाचारलाई कसरी प्रश्रय गरेको छ अनि त्यसपछि व्यक्तिहरु किन यो लोभी बन्न थाले अथवा छिटै सम्पत्ति कमाउनु पर्छ धनी भइहाल्नु पर्छ भन्ने धारणा किन बढावा भएर गयो भन्ने कुराहरु त्यसको तल त्यही कारणले छिटै धनी हुने अभिलाषाले मान्छेलाई भ्रष्ट बनाउँछ भन्ने एउटा अनि तलब सुविधा किन न्यून छ त्यतिले पर्याप्त किन हुँदैन हैन अनि मान्छे चाहिँ त्यो तलब सुविधा कम भएको कारणले कस्तो कस्तो अवस्थाले के कारणले उसमा भ्रष्ट प्रवृत्ति बढ्छ भन्ने कुरा लेखेर अनि लास्टमा यी कुराहरु पनि
अतिरिक्त कुराका अलावा यी कुराहरूको पनि महत्त्वपूर्ण भूमिका छ भ्रष्टाचार कम हुन नसक्नुमा भनेर यसरी पुष्टि गर्नुपर्छ। तर हो नि यी मात्रै हो अथवा यी होइन भनेर चाहिँ लेख्नु हुँदैन। ठिक वा बेठिक के लाग्छ भन्ने पनि उस्तै कुरा हो। यसमा पनि बीचधारमै बस्नुपर्छ। नेपालमा सुशासन कमजोर हुनुमा सार्वजनिक क्षेत्रमा रहेको भ्रष्टाचार मूल कारण हो भन्ने भनाइप्रति तपाईँ कतिको सहमत हुनुहुन्छ? यदि सहमत हुनुहुन्छ भने कारणसहित पुष्टि गर्नुहोस्। अब यस्तो क्वेसनमा त यो यदि भन्यो भने सहमत छैन भन्यो भने नलेखे पनि हुन्छ होला जस्तो देखिन्छ, तर लेख्नै पर्छ। म सहमत छु नै भन् भनेको हो यो तपाईँलाई, होइन, घुमाउरो पाराले सहमत छु भन् भनेको हो। त्यही भएर यो सुशासन कमजोर हुनुमा चाहिँ भ्रष्टाचार एउटा मुख्य कारण हो। अरू कारणका अतिरिक्त यो मात्रै कारण हो भन्नु भएन भनेको बीचधारमा लेख्न चाहिँ, होइन। सुशासनका विभिन्न आयाम हुन्छन्, सहभागिता, पारदर्शिता, उत्तरदायित्व, होइन, पूर्वानुमान योग्यता, विधिको शासन, विकेन्द्रीकरण, यी विभिन्न पक्षहरू हुन्छन्। ती सबैमा सुधार भएपछि बल्ल सुशासन कायम हुने हो। अब यो सुशासनको एउटा मुख्य शत्रु भनेको चाहिँ भ्रष्टाचार हो, जसले सुशासनका अरू सबै पक्षलाई कमजोर बनाइदिन्छ। त्यस कारणले गर्दाखेरि यो सुशासन अभिवृद्धि गर्न नसक्नु, सुशासन कमजोर हुनुमा भ्रष्टाचारले महत्त्वपूर्ण रोल खेल्छ। यो कुरालाई दयाअनुसार पुष्टि गर्न सकिन्छ भनेर अनि तल चाहिँ कारणहरू लेखेर, तथ्य लेखेर, इलाबोरेट इक्जाम्पल गरेर पुष्टि गर्ने हो, होइन। अब प्रभाव र असर भन्यो भने यसमा सकारात्मक प्रभाव र नकारात्मक प्रभाव दुइटै हेर्नुपर्छ, असर पनि वा प्रभाव भने पनि। तर चाहिँ यो के हुन्छ भने यसमा तपाईँहरूलाई सामान्यतया कुनै पनि घटना परिघटनाका सकारात्मक र नकारात्मक दुइटै प्रभाव असर हुन्छन्, होइन, दुइटै प्रभाव असर हुन्छन्। अनि तर कतिपय घटना परिघटनाका चाहिँ नकारात्मक मात्रै असर हुन्छन् र कतिपयका सकारात्मक मात्रै असर हुन्छन्, है। त्यो कुरा चाहिँ ख्याल गर्नुपर्छ। असर लेख्नुहोस्, प्रभाव लेख्नुहोस् भन्यो भने जस्तो उदाहरणका लागि तपाईँलाई यो सङ्गठित अपराधको ले समाजमा परेको प्रभाव भन्यो भने त्यसको सकारात्मक हुँदैन, नकारात्मक मात्रै हुन्छ, है। धुमपान, मद्यपानले मानवीय स्वास्थ्यमा पार्ने असर भन्यो भने सकारात्मक हुँदैन, नकारात्मक मात्रै हुन्छ। जस्तो तपाईँले सकारात्मक खोज्यो भने पनि रिल्याक्सेसन हुन्छ, मान्छे स्ट्रेसबाट मुक्त हुन्छ, होइन, अथवा कुनै कुरा कसैलाई भन्नुपर्दा आँट प्राप्त हुन्छ, साहस प्राप्त हुन्छ भन्नु होला, होइन, तपाईँलाई। त्यस्तो होइन, तर त्यो नकारात्मक मात्रै हुन्छ त्यसको। तर कतिपयको फेरि सकारात्मक मात्रै हुन्छ। जस्तो गर्ल चाइल्ड एजुकेसन, होइन, छात्रा किशोरीहरूलाई अथवा के भन्ने छोरीहरूलाई दिइने शिक्षाको प्रभाव भन्यो भने त्यसको नकारात्मक हुँदैन, सकारात्मक मात्रै हुन्छ, है, सकारात्मक मात्रै हुन्छ। त्यसैले कतिपयको चाहिँ त्यस्तो सकारात्मक मात्रै हुन्छ, कतिपयको नकारात्मक मात्रै हुन्छ। तर धेरै जसोको सकारात्मक र नकारात्मक दुइटै हुन्छ। यसरी हेर्नुपर्ने विषयवस्तुका आधारमा हुन्छ। जस्तो जलवायु परिवर्तनको प्रभाव भन्यो भने सकारात्मक नकारात्मक दुइटै हुन्छ। यसमा पनि यसो हेर्दा नकारात्मक मात्रै होला भन्ने हुन्छ, तर सकारात्मक पनि हुन्छ। तपाईँले पढ्नु भएको पनि होला। कोरोना महामारीले नेपालको अर्थतन्त्रमा पारेको प्रभाव भन्यो भने यसको पनि दुइटै छ। हेर्दा त कोरोनाको प्रभाव त नकारात्मक मात्रै भन्ने लाग्ला, तर तपाईँलाई यसका सकारात्मक थुप्रै छन्, होइन। सिम्पल मान्छेमा चाहिँ हेल्थ हाइजिन प्रतिको सचेतना बढ्यो, होइन, हात नधोइकन चाहिँ समय समयमा हात धुने बानी विकास भयो होला एउटा। अर्को चाहिँ जस्तो यो मेडिकल प्रोडक्ट र सर्भिसेसहरूका इन्डस्ट्रीहरू चाहिँ फर्स्ट आए, मास्कको होला, सेनिटाइजरको होला, मेडिकल इक्विपमेन्टहरूले, जसले अर्थतन्त्रमा त्यो सकारात्मक प्रभाव पनि पार्यो होला, वा अर्कोतिरको लसलाई त्यसले कम्पेन्सेट गर्यो होला, होइन। अनि अर्को भनेको यो डिजिटाइजेसनले गति प्राप्त गर्यो, होइन। हामीले यो अनलाइन क्लासहरू त्यसै पछिको देन हो, होइन। एजुकेसन दूर शिक्षा अनि डिस्टेन्स वर्किङ, होइन, वर्क फ्रम होम, यी कुराहरूले महत्त्व पाए। त्यो राम्रो कुरा हो, त्यसले लागत, समय यो सबै घटायो। यसरी यो सकारात्मक पनि छ। अब तर धेरै नकारात्मक पनि छ। अर्थतन्त्रलाई असर गर्यो, त्यसमा पनि जस्तो तपाईँहरूले यातायात क्षेत्र, सेवा क्षेत्र, टुरिज्म र होटल क्षेत्र, होइन, यिनीहरू र साना लघु घरेलु उद्यमहरू धेरै नराम्रोसँग प्रभावित बने होला, मान्छेको लस भयो, होइन। अनि अर्थतन्त्र चाहिँ बन्दाबन्दीले गर्दाखेरि ठप्प भयो,
उद्योगहरू मारमा परे, यी कुराहरू नकारात्मक त छँदैछ होइन। अब वन विनाशले वातावरणमा पार्ने असर चाहिँ सकारात्मक हुँदैन, फेरि यो नकारात्मक मात्रै हुन्छ। यसरी मैले उदाहरण दिएँ। छोटो टिप्पणी लेख्नुहोस् भन्यो भने परिचय परिभाषा लेख्नु पर्यो, त्यसका आयाम, उद्देश्य, क्षेत्र, विशेषता, सिद्धान्त, आलोचना, यो क्रमशः लेख्दै जाने हो महत्त्वको आधारमा होइन। छोटो छोटो टिप्पणी लेख्नुहोस् भनेर चाहिँ सधैँ आउँदैन, कहिलेकाहीँ एउटा क्वेसन आउँछ एउटा पेपरमा, त्यसमा चाहिँ 10 नम्बरमा 2टा आउँछ के। अब त्यो 2टा आएपछि तपाईँले कसरी समय व्यवस्थापन गर्न सक्नुहुन्छ र त्यसलाई चाहिँ एकदम त्यो विषयको महत्त्वपूर्ण कुराहरूलाई नछुटाई बढी महत्त्वपूर्णबाट कम महत्त्वपूर्णतिर सिलसिलेवार ढङ्गले कसरी लेख्नुहुन्छ भन्ने कुरा चाहिँ यो छोटो टिप्पणी लेख्नुहोस्मा पर्ने हो। अब यसमा यही अर्डरमा लेखे हुन्छ। सबभन्दा पहिला परिचय वा परिभाषा त्यो विषयको, अनि त्यसका कुनै आयाम छन् भने आयाम, पक्षहरू, तत्त्वहरू, एलिमेन्टहरू होइन छैनन् भने त्यसपछि उद्देश्य वा क्षेत्र, कार्य के छन्, त्यसका कुनै विशेषता छन् भने विशेषता, त्यसबारेका केही सिद्धान्त प्रिन्सिपलहरू छन् भने त्यस्तो प्रिन्सिपलहरू र आलोचना, यानि कि त्यसको विषयमा आलोचना छन् भने ती यसरी क्रमशः रूपमा तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ है। यो भनेको समय व्यवस्थापनलाई कतिको राम्रोसँग गर्न सक्छ भन्ने हिसाबले सोधिने प्रश्न मात्रै हो। जस्तो उदाहरणका लागि देहायका विषयमा छोटो टिप्पणी लेख्नुहोस् भनेको छ, सार्वजनिक सुनवाई, व्यवस्थापन परीक्षण भनेर लेखा छ भनेदेखि यी 10 नम्बरलाई टुक्र्याएर 5-5 नम्बरको सोधेको हुन्छ। यसमा एकदमै ख्याल गर्नुपर्छ समय व्यवस्थापन, र जे लेखे पनि हुन्छ यो एउटा यस्तो प्रश्न हो जुन बुदामा लेख्ने होइन, यो चाहिँ पोइन्ट पोइन्टमा लेख्ने हो। 1 लाइन वा 2 लाइनको पहिलो प्याराग्राफमा परिचय परिभाषा, अनि दोस्रोमा आयाम वा उद्देश्य वा क्षेत्र के हो, विशेषता, सिद्धान्त, यसरी लेख्ने हो। यसलाई चाहिँ एकदम धेरै कुरा प्रायोरिटीका आधारमा महत्त्वपूर्ण कुरा सिलसिलेवार ढङ्गले आफूलाई लागेको लेख्ने खालको प्रश्न हो र समय व्यवस्थापनमा ध्यान दिनु पर्यो यसको। ओके, अब तपाईँलाई योजना, रणनीति, कार्ययोजना, खाका, ढाँचा, प्रारूप प्रस्तुत गर्नुहोस् भन्यो भने के गर्ने हो, त्यो चाहिँ बुदामा लेख्ने, सुझाव दिए जस्तै गरेर लेख्ने। यसमा योजनाकै मस्यौदा बनाउने, रणनीतिकै मस्यौदा बनाउने, टेबल बनाएर कार्ययोजना बनाउने, यो केही गर्नु पर्दैन। ढाँचा प्रस्तुत गर्नुहोस्, खाका प्रस्तुत गर्नुहोस्, रणनीति योजना प्रस्तुत गर्नुहोस् भन्यो भने के गर्नुपर्ने, सुझाव दिने। यसमा बुदागत रूपमा यसको चाहिँ योजना देहायअनुसार को छ, देहायअनुसार प्रस्तुत गरेको छु भनेर लेख्ने। जस्तो नेपालमा निरन्तर बढ्दो व्यापार घाटा कम गर्न लिनुपर्ने रणनीतिको खाका भन्यो भने व्यापार घाटा कम गर्न देहायअनुसारको रणनीति लिनुपर्छ भन्ने कुनै बुदामा लेख्ने हो। यसमा चाहिँ है नझुकिनु होला, फेरि उद्देश्य, दीर्घकालीन सोच, लक्ष्य, उद्देश्य, प्राथमिकता भन्दै लेख्नु होला। अब सिंहावलोकन गर्नुहोस् भन्यो भने चाहिँ खास गरिकन विषयवस्तुलाई सिलसिलेवार ढङ्गले आलोचनात्मक प्रस्तुति गर्ने हो। सिंहको जस्तो अवलोकन, यसो फर्केर हेर्ने, फेरि पुलुका हेरेर आफ्नो बाटो लागिहाल्ने, तर त्यो चाहिँ शङ्काको हेराइ हुनु पर्यो, फेरि है स्केप्टिकल लुक हुनु पर्यो। शङ्काको हेराइ भनेको क्रिटिकल्ली लेख्नु पर्यो। यो खास गरी ऐतिहासिक विकासक्रममा धेरै सोधिन्छ। संवैधानिक विकासक्रमको सिंहावलोकन होइन, प्रशासन सुधार प्रयासको सिंहावलोकन, योजनाबद्ध विकास प्रयासको सिंहावलोकन, विकेन्द्रीकरणको विकासक्रमको सिंहावलोकन, यसरी आउन सक्छ। यो आउँदाखेरि चाहिँ क्रिटिकल्ली हरेक फेजको विषयका सबल दुर्बल पक्ष एक एक सेन्टेन्समा लेख्दै अगाडि बढ्ने हो। नेपालमा योजनाबद्ध विकास प्रयासको सिंहावलोकन भन्यो भने होइन, नेपालमा हालसम्म 15वटा योजना कार्यान्वयनमा आएका छन्। 13 सालबाट सुरु भएको यो योजनाबद्ध विकासले झन्डै 7 दशक पुरा गरिसक्दाखेरि पनि अपेक्षित उद्देश्य हासिल हुन सकेको छैन। एउटा प्याराग्राफ क्रिटिकल्ली भयो। अनि दोस्रोमा चाहिँ पहिलोदेखि 5औं सम्मका योजनाहरू चाहिँ पूर्वाधारमा विकासमा केन्द्रित भए पनि लगानीका दृष्टिकोणले कृषि, वन जस्ता क्षेत्रहरूमा बढी केन्द्रित भएको पाइन्छ। उद्देश्य प्राप्तिका हिसाबले तिनीहरू कमजोर रहे यसरी। अनि 5औंदेखि 7औं के अरे 6औं र 7औं योजना आधारभूत आवश्यकता प्राप्तिमा केन्द्रित रहेका पाइन्छ। सफलताका हिसाबले तिनीहरू पनि सन्तोषजनक हुन सकेनन्। 8औं योजना आर्थिक उदारीकरणको सिद्धान्तबाट गाइडेड भएर नेपालको अर्थतन्त्रलाई उद्धार
र बजारमुखी तुल्याउन महत्त्वपूर्ण भूमिका खेल्ने योजना हो। 9औं योजनाबाट गरिबी निवारण केन्द्रित विकासको अवधारणा सुरु भयो। 10औंलाई गरिबी निवारण रणनीति पत्रका रूपमा तय गरिए पनि योजनाले दिएको महत्त्वकै गतिमा गरिबी घट्न भने सकेन। 11औं, 12औं र 13औं योजनाहरू द्वन्द्वपछिको सङ्क्रमणकाल व्यवस्थापनमा केन्द्रित रहेको पाइन्छ। 13औं योजना र 14औं अब ओभरल्याप भए पनि केही फरक पर्दैन। 13औं र 14औं योजनाले चाहिँ विकासको दीर्घकालीन सोचहरू तय गरे। 13औं योजनाले नेपाललाई सन् 2022 सम्ममा अति कम विकसित राष्ट्रबाट स्तरोन्नति गर्ने र 14औंले चाहिँ 2030 सम्ममा मध्यम आय भएको मुलुकमा पुर्याउने सोच राखे। यद्यपि उपलब्धिका हिसाबले 14औं योजना लक्ष्यको नजिक पुग्यो भने बाँकी योजनाहरू लक्ष्य प्राप्त गर्न सकेनन्। 15औं योजना विक्रम सम्वत 2100मा नेपाललाई समृद्ध मुलुक बनाउने दीर्घकालीन सोचसहित अगाडि ल्याएर कार्यान्वयनको चरणमा रहेको छ। मध्यवधि समीक्षाले यसका अधिकांश लक्ष्यहरू प्राप्ति हुन नसक्ने देखाइसकेको छ। यसबाट हाम्रा योजनाहरू सफलताको दृष्टिकोणले कमजोर रहेको पाइन्छ भनेर यसरी यो सिंहावलोकन गर्ने भनेको यो हो। सिद्धान्त भन्यो भने नेपालीमा सिद्धान्त छ भने अङ्ग्रेजी पार्ट पनि हेर्नु होला, थ्योरी हो कि प्रिन्सिपल हो। अब थ्योरी भन्यो भने त्यसका डक्ट्रिनहरू सिद्धान्तहरू लेख्नु पर्यो। प्रिन्सिपल भनेको त अब एसम्सन मान्यताहरू, त्यसका अन्तर्निहित मान्यताहरू हुन्, भ्यालुहरू हुन्। अब यसमा चाहिँ सार्वजनिक सेवा बडापत्रका सिद्धान्त भन्यो भने यो प्रिन्सिपल मागेको हो हैन। अनि त्यसपछि नीति निर्माणका प्रमुख सिद्धान्त भन्यो भने यो थ्योरीमा आएको हो। यो चाहिँ पोलिटिकल सिस्टम थ्योरी, अनि टु वे कम्युनिकेसन थ्योरी, ग्रुप थ्योरी, एलिट थ्योरी, इन्स्टिट्युसनलिजम थ्योरी हैन, यस्ता खालका सिद्धान्तहरू मागेको हो भनेर बुझ्नुपर्छ। दृष्टिकोण माग्यो तपाईँको भने चाहिँ पक्ष र विपक्ष दुवैमा दृष्टिकोण राख्नु पर्यो। कुनै विषयको पक्षमा मात्रै पनि राख्नु भएन अनि विपक्षमा मात्रै पनि राख्नु भएन। सबल र दुर्बल, सकारात्मक र नकारात्मक दुईटै कुरा लेख्नुपर्छ दृष्टिकोणमा भन्ने कुरा भन्न खोजेँ मैले। अब कर्मचारी तन्त्रका सम्बन्धमा रहेका दृष्टिकोणहरू सकारात्मक दृष्टिकोण, नकारात्मक दृष्टिकोण। अनि आरक्षणका सम्बन्धमा तपाईँको दृष्टिकोण भन्यो भने अब मेरो दृष्टिकोण चाहिँ यसका यो सबल पक्ष हुन्छन्, यो दुर्बल पक्ष पाइन्छ। तथापि अब मेरो चाहिँ त्यसबाट बिचमा आउनु पर्यो आफू। सबल पक्षलाई चाहिँ बढी उपयोग गर्दै दुर्बल पक्ष घटाउनुपट्टि लाग्यो भने केही समयका लागि अस्थायी कालीन समता कायम गर्ने यो दृष्टिकोणबाट चाहिँ आरक्षण जरुरी छ भन्ने मलाई लाग्छ भन्नु पर्यो हैन। यसरी हामीले लेख्न सक्छौं। मुद्दा मामिला भन्यो यो चाहिँ मूलभूत मुद्दाहरू उल्लेख गर्दै यसका मामिलाहरूको चर्चा गर्दै भन्यो भनेदेखि चाहिँ यसमा बहसमा रहेका समसामयिक विषयवस्तु भनेर बुझ्नु पर्यो। मामिला मुद्दा भनेको चाहिँ के अहिले चर्चामा, अहिले डिस्कोर्समा रहेका विषयहरू भनेर बुझ्नु पर्यो। जस्तो सार्वजनिक वित्त व्यवस्थापनका प्रमुख मुद्दाहरू भन्यो भने के हुन् त अहिलेको पब्लिक फाइनान्सियल म्यानेजमेन्टका मुद्दाहरू अनि अथवा विषयहरू, अहिले चर्चामा रहेका बढी महत्त्वपूर्ण कुराहरू भनेको हो यो। अनि नेपालको सम्बन्धमा लैङ्गिक मामिलाहरू भन्यो भने अथवा लैङ्गिक सवालहरू भने पनि एउटै हो। के हुन् भन्यो भने अब लैङ्गिक हिंसा होला, महिला र बेरोजगारी होला हैन, अनि महिला र शिक्षा होला है, अनि महिला र राजनीतिक सहभागिता होला। यस्ता मुद्दाहरू यसरी हेर्नुपर्ने हुन्छ। अथवा लैङ्गिक अल्पसंख्यकहरूको चाहिँ अधिकारको विषय होला हैन, यसरी चाहिँ हेर्नु पर्यो सवाल मुद्दा भन्यो भने। प्रवृत्ति भन्यो भने के चलिरहेको छ त अहिले विगतदेखि वर्तमानसम्मको ट्रेन्ड भन्यो भने चाहिँ कतातिर त्यो विषय गइराखेको छ भन्ने हो। जस्तो उदाहरणका लागि व्यापार घाटाको अथवा अन्तर्राष्ट्रिय व्यापारको प्रवृत्ति, नेपालको अन्तर्राष्ट्रिय व्यापारको प्रवृत्ति भन्यो भने विगत 5 वर्षमा कस्तो छ, व्यापार घाटा बढिरहेको छ निरन्तर या घटिरहेको छ हैन। अनि कुन विषयमा चाहिँ केन्द्रित छ हाम्रो एक्सपोर्ट, कुन कुरा हामीले इम्पोर्ट गरिराखेका छौँ, हो त्यो प्रवृत्ति भयो हैन। अनि तपाईलाई वैदेशिक रोजगारीको प्रवृत्ति भन्यो भनेदेखि जाने संख्या बढिरहेछ कि घटिरहेको छ, रेमिटेन्स बढिरहेछ कि घटिरहेछ, कस्ता खालको जनशक्ति गइराखेका छन् हैन,
कुन कुन देश प्रमुख गन्तव्य छन्, विगतमा के थिए अहिले के भएको छ हैन। त्यस्तै बसाइसराईको प्रवृत्ति यसरी विगतदेखि वर्तमानसम्म के चलिरहेछ, कतातिर गइरहेछ भन्ने हो ट्रेन्ड भनेको चाहिँ हैन। ट्रेन्ड एनालिसिस चाहिँ सार्वजनिक व्यवस्थापनका नवीनतम प्रवृत्ति भन्ने टपिक छ तपाईको। अहिले पछिल्लो समयमा नयाँ के अभ्यासहरू भइराखेका छन्, कन्ट्र्याक्टिङ आउट, पब्लिक प्राइभेट पार्टनरसिप, अनि सूचना प्रविधि र एआई को प्रयोग, बिग डेटाको प्रयोग हैन, अनि अघि भने जस्तो डिस्टेन्स वर्क फ्रम होम हैन, यी यस्ता प्रवृत्तिहरू छन् नि, मोबाइल सर्भिस है। बसाइसराईका प्रवृत्ति यसरी चाहिँ हुन सक्छ। नवीनतम भन्ने शब्दले चाहिँ सबैभन्दा पछिल्लो, नयाँ, अरूभन्दा फरक प्रकृतिको भन्ने बुझाउँछ है। नवीनतम प्रवृत्ति भन्यो भने, अनि नवीनतम धारणा भन्यो भने, नवीनतम अभ्यास भन्यो भने नौलो किसिमको, पहिला नभएको फरक किसिमको, पछिल्लो, नयाँ भन्ने बुझ्नु पर्यो नवीनतम भनेर। फेरि पुरानो नवीनतम अभ्यास भनेर अब अहिले विकेन्द्रीकरण, विकास प्रशासन, सुशासन भनेर लेखेर हुँदैन, यो त पुराना भइसक्यो हैन। यी चाहिँ अहिले नवीनतम कार्यशैली भन्यो भने सामाजिक सञ्जालहरूको प्रयोग हैन, अनि त्यसपछि गएर सेवाग्राही मञ्च, अनि नागरिकको मूल्याङ्कन है, यस्ता खालका एकदम नयाँ कुरा, एआई को उपयोग है, यी कुराहरू लेख्नु पर्यो नवीनतम भनेको चाहिँ। अब मानव स्रोत व्यवस्थापनका नवीनतम मान्यता भन्यो भने चाहिँ ई रिक्रुटमेन्ट एउटा होला हैन, अनि त्यसपछि गएर चाहिँ यसमा भनेको कन्ट्र्याक्टिङ आउट, सर्भिस कन्ट्र्याक्ट होला हैन, अनि त्यसपछि गएर मानव स्रोत व्यवस्थापनमा अघि भनेको वर्क फ्रम होम होला, फ्लेक्सी टाइम होला हैन, अनि त्यस्तै गरिकन यो चाहिँ वर्कफोर्स डाइभर्सिटी म्यानेजमेन्ट, कार्यशक्ति विविधता व्यवस्थापन होला। यी कुराहरू नयाँ अभ्यासहरू लेख्नु पर्यो है। अनि मूल्य मान्यता भन्यो भनेदेखि चाहिँ त्यो सम्बन्धित विषयका अपेक्षित गुण, त्यसबाट के गुणको अपेक्षा गरिन्छ, कस्तो व्यवहारको अपेक्षा गरिन्छ, विश्वास, आदर्श, यो आइडियल वा त्यसको चाहिँ बिलिफ वा त्यसको चाहिँ भ्यालु वा त्यसको बिहेभियर हो मूल्य मान्यता भनेको चाहिँ है। यो कहिलेकाहीँ हामी बुझ्दैनौँ र अर्कै कुरा लेखिराखेका हुन्छौँ। जस्तो सार्वजनिक व्यवस्थापन वा संविधानवाद वा लोकतन्त्र वा सुशासन वा विधिको शासन वा सहभागितामूलक विकास, सामाजिक न्यायका आधारभूत मूल्य मान्यता, यो जे पनि सोध्न सक्छ। सार्वजनिक व्यवस्थापनका मूल्य मान्यता भन्यो भने नतिजा उन्मुखता, सहभागितामूलक शैली, पारदर्शिता, उत्तरदायित्व हैन, अनि त्यसपछि गएर चाहिँ कुशलता, मितव्ययिता र प्रभावकारिता, यिनै त हुन् यसका मूल्य मान्यता हैन। सेवाको भाव हैन, पब्लिक सर्भिस भ्यालु भन्छ, सार्वजनिक सेवाको महत्त्व, यी कुराहरू भए। संविधानवादका भनेको अब के हुनुपर्छ, संवैधानिक सर्वोच्चता हुनु पर्यो होला हैन, शक्तिको पृथकीकरण र सन्तुलन नियन्त्रण हुनु पर्यो होला, कानुनी के भन्छ न्यायिक पुनरावलोकनको व्यवस्था हुनु पर्यो होला, जुडिसियल रिभ्यूको आदि इत्यादि है। यी चाहिँ मूल्य मान्यताहरू भए। लोकतन्त्रका, यसै गरी सुशासनका, विधिको शासनका, यो हिसाबले लेख्नुपर्ने हुन्छ। र तरिका, उपाय, विधि, माध्यम भन्यो भनेदेखि चाहिँ यो सबैमा कसरी वा के मार्फत गर्ने भनेर लेख्ने हो। सार्वजनिक सेवा प्रवाहका माध्यम, विकेन्द्रीकरणका तरिका, यस्तो पनि सोध्न सक्छ। अनि आयाम, क्षेत्र, पक्ष भन्यो भने त्यसका मुख्य मुख्य पाटाहरू, पक्षहरू के हुन् भनेर लेख्ने, जे सोधे पनि आयाम, उपागम, क्षेत्र, पक्ष, जे सोधे पनि है। अनि यो चाहिँ गरिबीका आयाम, समावेशीकरणका क्षेत्र, शासनका मूलभूत पक्षहरू। यहाँ वास्तवमा एउटा अर्को पनि भन्नु है, यो चाहिँ भएन यसमा। त्यही भएर आयाम, क्षेत्र, पक्ष भन्यो भने चाहिँ मुख्य मुख्य पाटाहरू त्यसका के हुन् त्यो लेख्ने हो, डाइमेन्सनहरू। उपागम दृष्टिकोण भन्यो भने चाहिँ धारणा, सोच लेख्ने हो आफ्नो त्योसँग सम्बन्धित। द्वन्द्व व्यवस्थापन सम्बन्धी दृष्टिकोण वा उपागम भनेर यो आफ्नो पनि अभ्यासमा रहेको। द्वन्द्व व्यवस्थापन सम्बन्धी उपागम वा दृष्टिकोण भन्यो भने परम्परागत दृष्टिकोण, आधुनिक दृष्टिकोण, त्यसपछि गएर यो के भन्छ कन्स्ट्रक्टिभ वा चाहिँ इन्टरेक्सनिस्ट, अन्तर्क्रियात्मकतावादी दृष्टिकोण भनेर यसरी लेख्ने हो। विकल्प भनेर सोध्यो भने चाहिँ कहिलेकाहीँ हामीले सुझाव जस्तो दिइराखेका हुन्छौँ। विकल्प भनेको 2टा 3टा होला, तर त्यो प्रत्येक चाहिँ
एउटा भएपछि अर्को नचाहिने हुनुपर्छ। कुनै कुरालाई प्रतिस्थापन गर्न सक्ने अर्को कुरा हो विकल्प भनेको चाहिँ। जस्तो यो कर्मचारी तन्त्रको विकल्प भन्यो भनेदेखि के भयो भने कर्मचारी तन्त्र हुँदैन त भन्ने त सम्भव छैन। त्यसैले यसको विकल्प चाहिँ कार्यगत र संस्थागत विकल्प मात्रै हुन्छ भनेर भन्न सकिन्छ। जस्तो पूर्ण विकल्प चाहिँ हुँदैन है, यसलाई सुधार गर्ने कुरा मात्रै यसको विकल्प हो भन्ने हुन्छ। तर तपाईँले चाहिँ यो के भन्छ फिजिकल क्लासको विकल्प भन्यो भने चाहिँ हामीले यो अनलाइन क्लास यो भएपछि फिजिकल नभए पनि भयो नि, हो त्यो हो विकल्प भनेको होइन। अब टिपोट तयार पार्नुहोस् भन्यो भने बुदामा प्रस्तुत गर्नुपर्छ टिपोट चाहिँ, त्यसको अर्थ त्यो हो। बुदामा लेख्ने उत्तर भनेको हो, टिपोट तयार पार्नुहोस् भनेको अर्को बुझ्नु भएन। सीमा, अपवाद, दुर्बल पक्ष, कमजोरी भन्यो भने एउटै कुरा हो। तपाईँले दुर्बल पक्ष पढ्नु भएको छ, जाँचमा सीमा आयो, लो यो चाहिँ पारदर्शिताका दुर्बल पक्ष भन्यो भने जाँचमा चाहिँ पारदर्शिताका सीमा आयो भने जे दुर्बल पक्ष हो त्यही सीमा हो। संघीयताका कमजोरी मा कसरी लेख्ने भन्ने कुरा, यो कुरालाई एकदम ध्यान दिनु होला। यो मैले अहिले भनेको कुराहरूलाई प्रश्नमा भएका शब्दहरूमा धेरै घोरिएर प्रत्येकको स्पेसिफिक अर्थ राखेर लगाएर पढ्न थालियो भने त्यो कठिन हुन्छ, त्यो सम्भव हुँदैन होइन। अब अर्को एउटा चाहिँ तपाईँहरूलाई मैले यसलाई स्टप गरेर स्याम्पल आन्सर चाहिँ देखाउँछु भनेर भनेको थिएँ। नमुना उत्तरमा म जान्छु है त। अब यो नमुना उत्तरमा अस्ति पनि मैले सुरुको दिनमा पनि अलिकति त भनेको थिएँ, तर यहाँ तपाईँहरूलाई क्लियर होस् भनेर केही प्रश्नहरूको मैले पुरा उत्तरै लेखिदिएको छु। यसमा म डिटेल जान्न सर, एउटा तपाईँलाई जस्तो शासनको अवधारणा प्रश्न गर्दै यसका आधारभूत विशेषता उल्लेख गर्नुहोस् भनेकोमा सिम्पल दुईटा कुरा क्लियर गर्न खोजेको कि कति लेख्नुपर्छ भन्ने लाग्छ नि विद्यार्थीहरूलाई, जहिले पनि सोध्नुहुन्छ यति नै लेख्नुपर्छ। यति भनेको कति हो रहेछ त भनेर हेर्दा मैले अस्ति पनि भनेको थिएँ, यो चाहिँ 277 वर्डको उत्तर छ, एकदम काफी छ। यति लेखे पुग्छ, 400 शब्द चाहिँदैन। यो 277, 270, 280, एकदम कममा मेबी 250, बढीमा 300, 310 शब्दसम्म होला, त्योभन्दा बढी चाहिँदैन। हेर्नुहोस्, कुनै कुनै अब त्योभन्दा कम पनि हुन सक्छ। जस्तो शासन र सरकारको भन्यो भने अलि बढी पनि हुनसक्छ, कम पनि हुनसक्छ। अब यसमा हेर्नुभयो भने तपाईँले चाहिँ कति शब्द छ त भन्दा 309 शब्द छ, अलिकति बढी 10 सम्म पुग्न सक्यो। त्योभन्दा बढीको यहाँ कुनै पनि छ जस्तो मलाई लाग्दैन। 300 शब्दको हाराहारीमा लेख्ने हो, ठ्याक्क यो जसरी लेखेको छ यसै गरी लेख्नु होला। मैले यहाँ सुरुवात चाहिँ एक ट्याब भित्रबाट गरेको छु। यो प्रिन्टिङमा यस्तो हुँदैन, जस्टिफाइड लेखिन्छ, तर जाँचमा लेख्दाखेरि कपीमा ह्यान्डराइटिङ लेख्दा चाहिँ यसरी स्पेस ट्याब छोडेर लेख्यो भने राम्रो देखिन्छ। यसैलाई फलो गर्नु होला। ट्वाक्कै टाइटल दिएर लेख्न थाल्ने, विषय प्रवेश यो त्यो केही नभन्ने। हामीलाई मागेको यसले शासनको अवधारणा 6 नम्बरको मागेको छ, 4 नम्बरको विशेषता मागेको छ, त्यति हो। अरू दायाँ बायाँ केही लेख्नै परेन, ठ्वाक्कै शासनको अवधारणा अन्डरलाइन। अब यति लेख्ने हो। अघि अवधारणामा हिस्ट्री नलेख्ने है भनेकोमा के लेख्नु पर्दो रहेछ त भन्दा शासनको विषयमा त्यसलाई त्यसको परिचय परिभाषा लेख्ने, प्रश्न गर्ने भनेको थिएँ मैले। अब यसको अवधारणामा चाहिँ यही कुरा मैले सर पढ्छु। शासन नागरिकलाई सेवा प्रवाह र सुव्यवस्थाका लागि नियम बनाउने र कार्यान्वयन गर्ने प्रक्रिया हो। छोटो सेन्टेन्स है, यो डेफिनेसन भयो। यो विकासका लागि आर्थिक तथा सामाजिक स्रोतको व्यवस्थापन गर्न शक्तिको प्रयोग गर्ने कार्य हो। अर्को त्यसैको डेफिनेसन, यो वर्ल्ड ब्याङ्कको डेफिनेसन। यहाँ वर्ल्ड ब्याङ्कका अनुसार केही लेख्नु परेन। यसका लागि राजनीतिक सत्ता, विधिको शासन, सरकारको कार्य सक्षमता आवश्यक पर्छ। सक्यो, यो डेफिनेसन सक्यो। यहाँभन्दा बढी इलाबोरेसन केही गर्नु परेन। छिट्टै प्याराग्राफ चेन्ज हेर्नुहोस्, 3 लाइनमै हामी प्याराग्राफ चेन्जमा गयौँ। तपाईँको कपीमा यो 5 लाइन होला होइन। अनि अर्को प्याराग्राफ फेरि इन्डेन्ट दिएर ट्याब हानेर भित्रबाट लेख्यौँ हामीले, अलिकति छोडेर। यस्तै लेख्नुपर्छ भनेर मैले भनिरहेको छु है। सबैमा ठ्यास ठ्यास बुँदा दिएर लेख्नुहुन्छ, त्यो एकदम नराम्रो लेखाइ हो त्यस्तो। शासनका मौलिक शासनका भौगोलिक आधारमा राष्ट्रिय, उपराष्ट्रिय र पराराष्ट्रिय गरी 3 तह हुन्छन्। छोटो सेन्टेन्स।
कार्यक्षेत्रगत आधारमा सार्वजनिक, निजी र गैर सरकारी गरी 3 क्षेत्र हुन्छन्। अब यहाँ शासनका फेरि लेख्नु परेन। क्षेत्र र तहहरू कार्यगत रूपमा स्वतन्त्र भए पनि आफ्नो सफलता र असफलतामा अन्तर सम्बन्धित हुन्छन्। माथि भनेका यी क्षेत्र र तह काम गर्न स्वतन्त्र हुन्छन्, तर एक अर्काको सफलता असफलतामा चाहिँ अन्तर सम्बन्धित हुन्छन् है। अर्कोको पनि सहयोग चाहिन्छ भनेको। यिनीहरूका बीचको सहअस्तित्व, सहकारिता र साझेदारीमा मात्र शासनले सार्थकता पाउँछ भनेर यो चाहिँ प्याराग्राफ सकियो। फेरि यसका तह, पात्र, क्षेत्र र अन्तर सम्बन्ध भन्ने विषय अर्कोमा आयो। अब यसको मापन कसरी हुन्छ भन्ने इम्पोर्टेन्ट छ। शासनको मापन यसका संस्था र कार्यविधिका आधारमा मात्रै नभएर नतिजाका आधारमा गरिन्छ। रिजल्ट हुनु पर्यो शासन हुनलाई होइन। जनसहभागिता तथा उत्तरदायित्व, राजनीतिक स्थायित्व एवं हिंसारहितता, प्रभावकारी सेवा प्रवाह र नियमन, विधिको शासन र भ्रष्टाचार नियन्त्रण, आर्थिक सामाजिक स्तर जस्ता सूचक सकारात्मक उपलब्धि, सूचकमा सकारात्मक उपलब्धिले शासनको अवस्था राम्रो छ भन्ने देखाउँछ। हिजो हामीले उता मैले शासनको यही सूचकको अवस्था सूचक लेखेर नेपालको अवस्था भन्ने देखाएको थिएँ नि, हो यहाँ अर्को चाहिँ तिनै सूचकलाई ठ्याक्कै त्यही लेख्नु परेन। यसमा कस्तो नतिजा छ भन्ने कुराले शासन कस्तो छ भन्ने देखाउँछ। कुशासन छ कि सुशासन छ भनेर लेखियो। अब अलिकति चाहिँ हिस्ट्री मैले भनेको थिएँ अघि होइन, थोरै लास्टमा करिब 7000 वर्ष पहिले समाजमा मानिस व्यवस्थित रूपमा बसोबास गर्न सुरु गरेसँगै अस्तित्वमा आएको शासनको अवधारणा प्रजातीय शासन, संस्थामा आधारित शासन, कल्याणकारी शासन हुँदै आज बहुपात्र, बहुतह, बहुक्षेत्र बीचमा सञ्जालीकृत एक बृहत र जटिल प्रणालीका रूपमा विकास हुन पुगेको छ भनेपछि अब सकियो। यो अवधारणामाथि प्रकाश पार्नुभयो। अब 6 नम्बरको उत्तर यति सकियो। 6 नम्बरलाई तपाईँले चाहिँ यति शब्द लेख्नुभयो होइन, यो काफी छ। यहाँभन्दा बढी केही लेख्न पनि सकिँदैन, पर्दैन। 171 शब्द लेख्नु भएछ। अब 4 नम्बरका लागि त्यही 100 शब्द जति लेखे पुगिहाल्यो होइन। अब शासनका विशेषता भनेर अन्डरलाइन गर्ने, ट्वाक्कै लेख्ने, धेरै भाषा गन्थन नलेख्ने। आजको आर्थिक उदारीकरण, अन्तर्निर्भरता र निजीकरणको युगमा वा सन्दर्भमा शासनलाई देहाएका विशेषता सहितको सरकारभन्दा बृहत र अलग विषयका रूपमा लिइन्छ भनेर यस्तो भ्यालुएबल स्टेटमेन्ट हुनु पर्यो। यहाँ शासनका विशेषता देहाए अनुसार छन् मात्रै लेखेर हुँदैन। अब यसमा चाहिँ यी विशेषता भए सर र बुँदामा कुनै व्याख्या परेन 4 नम्बरलाई। अब थोरै 3-4 बुँदा भएको र 4 नम्बर भएको भए अलिकति इलाबोरेट गर्नु पर्थ्यो, परेन। यो मैले भनिनँ। अनि सारमा भनियो, अन्त्यमा, निष्कर्ष भनेर भने पनि हुन्छ, निचोड जे लेखे पनि हुन्छ। शासनका अपेक्षित सबै गुण हुँदा हुँदै पनि सरकारले राष्ट्रिय एवं पराराष्ट्रिय तहका निजी तथा गैर सरकारी क्षेत्रसँगको साझेदारीमा नागरिकका आकांक्षा पुरा हुने गरी काम गर्न सकेमा मात्रै शासन सफल हुन्छ होइन। अब गुण हुने बित्तिकै सफल हुँदैन है। त्यो गुण भएर प्लस चाहिँ के हुनु पर्यो त भन्दा उसले चाहिँ पराराष्ट्रिय र राष्ट्रिय तहका सबै पात्रसँग चाहिँ साझेदारी गरेर यसको लक्ष्य चाहिँ नागरिक अपेक्षा पुरा गर्ने गरी काम गर्नु हुँदो रहेछ होइन। यो त्यो गर्न सक्यो भने मात्रै शासन सफल हुन्छ भनेर। ओके, अब यसै गरी शासन सरकारभन्दा फरक र बृहत दृष्टिकोण हो, यस भनाइका सम्बन्धमा आफ्नो धारणा राख्नुहोस् भनेपछि शासन र सरकार बिचको यसरी सर र टेबलमै टी फर्मेटमा भिन्नता लेख्ने अनि थोरै विश्लेषण गर्ने। यो भनाइलाई उल्लेखित भिन्नताले शासन समग्र अर्थतन्त्र र समाजलाई व्यवस्थित र गतिशील तुल्याउन बहुल पात्र बीचको सञ्जालीकृत, समन्वयात्मक एवं एकीकृत प्रयत्न हो भने सरकार यसका लागि त्यस्ता पात्रहरूबीच संयोजन, सहजीकरण र नियमन गर्ने संयन्त्र हो। अनि प्याराग्राफ चेन्ज गरिहालेर यसरी चाहिँ परम्परागत रूपमा यस्तो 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 भएको अहिले आएर चाहिँ यो बुझिन्छ शासनलाई भनेर, त्यही भएर सरकारभन्दा फरक र बृहत कुरा हो भनेर। अनि निचोडमा चाहिँ अत आज शासनलाई सरकारभन्दा माथि उठेर फरक क्षेत्र र पात्रहरूमा रहेको फरक सक्षमताको उपयोग मार्फत महत्तम स्तरको विकास, सेवा प्रवाह र राष्ट्रिय हित संरक्षण गर्ने प्रणालीका रूपमा लिइन्छ भनेर कन्क्लुड गरेर गर्न सक्यो। ओके, यसै गरी यहाँ मैले चाहिँ उत्तरहरू यो बनाइदिएको छु। अब यसमा म धेरै डिटेलमा जान्न, आज टाइम पनि सक्यो। यो तपाईँहरूलाई मैले सेयर पनि गर्छु, यसलाई ठक्कै फलो गर्नु होला। यदि तपाईँलाई साँच्चै पास गर्न मन छ भने धेर गफहरू सुनेर ककलले के भनेको कुरा, गाइड तपाईँका किताबहरू निस्किया छन्, यो क्वेसन आन्सर लेखेको एउटैको आन्सर 4 पेज किताबमा प्रिन्टमा छ, तपाईँले त्यसको 1 पेज पनि लेख्न सक्नुहुन्न। त्यस्ता कुराहरूको पछि लागेर हुँदैन। जे लेख्न सकिने यथार्थ हो त्यति मात्रै हो। त्यही भएर त्यसमा वरि नगर्नु होला। यो लास्टमा भएको यहाँको 2टा क्वेसन
आज राष्ट्रिय सुरक्षाको अनि सङ्घीय राज्यका विशिष्ट यो राष्ट्रिय सुरक्षाको महत्त्वको बारेमा आज कुरा भइसक्यो, अथवा क्षेत्र भनेर छ। अब यो एउटा 9 नम्बरको चाहिँ भोलि तपाईँहरूले गरेर आउनु होला, यसको विषयमा छलफल गरेर। अब भोलिबाट चाहिँ हामी दोस्रो च्याप्टर या तेस्रो कुनबाट सुरु गर्ने, अर्को कानुनको च्याप्टर म दिपेन्द्रजीसँग सल्लाह गर्छु, अनि नभए तेस्रो च्याप्टर को चाहिँ भोलि छलफल गर्छौँ। आज यति नै गरौँ है त। तपाईँहरूले दोस्रो हिजो पनि भनेको थिएँ, दोस्रो च्याप्टर र तेस्रो च्याप्टर भोलि पढेर आउनु होला, त्यो मध्ये कुनैको छलफल हुन्छ भोलि। हस् सर, धन्यवाद।